अहिले चाहिँ हामीले मेनली फोकस चाहिँ ललितपुर र काठमाडौँमा गरिरहेको छौँ। यसमा चाहिँ मैले अब मेरो अर्गनाइजेसनले त गरिरहे रहेको छ, तर अरू पनि एनिमल वेलफेयरमा काम गर्ने संस्थाहरूले आफ्नो तर्फबाट सकेको ठाउँहरूमा फिडिङ गराइरहनु भएको छ। तर हाम्रो प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ भयोभरको फेस्टिभलहरू, काग तिहार होस्, कुकुर तिहार होस्, गाई तिहार होस्, यदि कुनै पनि देशमा एनिमललाई पुजिन्छ भने त्यो हाम्रो मात्रै देश हो जहाँ चाहिँ हामी एनिमललाई पूजा गर्छौँ, मान्छौँ। तर अहिले जुन अवस्थामा चाहिँ एनिमललाई हाम्रो आवश्यकता छ, यस्तो अवस्थामा चाहिँ हाम्रो गभर्मेन्ट एकदम चुपचाप छ, उहाँहरूको तर्फबाट कुनै पनि सपोर्ट देख्दिनँ। हामी फिडिङ गराउनु पर्छ भनेर एउटा हामी पर्मिट लिनु जाँदाखेरि पनि, पास लिन जाँदाखेरि पनि हाम्रो त्यो फर्म चाहिँ च्यातेर फ्यालेर त्यस्तो दुर्व्यवहार गरिन्छ हामी माथि भनेपछि, यिनीहरूलाई त कुनै बाँच्ने अधिकारै छैन, यिनीहरूको बारेमा त केही पनि कसैले बोलेकै छैन क्या। त्यो रिजनले गर्दाखेरि चाहिँ स्पेसली भनौँ न यो पशुपन्छी मन्त्रालय, कृषि पशुपन्छी तथा कृषि मन्त्रालयले बोल्नुपर्ने हो यो बारेमा, उहाँ उनीहरूको लागि भनेर, खानेकुराको लागि भनेर केही व्यवस्था गर्नुपर्ने होइन, केही पनि व्यवस्था भएको छैन। त्यो कारणले गर्दाखेरि हामीले एनिमल लभरहरूले सकेको गरिरहेको छौँ। र मेरो रिक्वेस्ट चाहिँ सबैजनालाई के हो भन्दाखेरि चाहिँ हामीले खाना पकाउने बेलामा एकमुठी चामल बेसी पकाउँ, किन हाम्रो एटलिस्ट हामी आफै पनि पीडामा छौँ, तर हामीले यो पनि नबिर्सौँ कि यी जनावरहरू त अझ बोल्न पनि सक्दैनन् भनेर। त्यो कारणले गर्दाखेरि घरको माथि छानामा अलिकति एक कचरा पानी, अलिकति चामल छरिदिनु, चराचुरुङ्गी खान्छ, उनीहरू बाँच्छन् होइन। अनि घरको बाहिर एक बल पानी र एकमुठी खानेकुरा राखिदियो भने यिनीहरू मर्दैनन्, यिनीहरू सर्भाइभ हुन्छ। त्यसरी चाहिँ आफूले सकेको आफ्नो तर्फबाट सपोर्ट गर भनेर म चाहिँ सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु। त्यतिखेर भनेको चाहिँ हामीले चाहिँ यिनीहरूलाई ट्रिटमेन्ट उपचारहरू गरेर, सेल्टर केयर गरेर, फेरि निको भइसकेपछि बन्द्याकरण गर्ने ठाउँमा ल्याएर छोड्ने होइन, जुन कम्युनिटीबाट कम्युनिटीलाई रेस्पोन्सिबल बनाउने काम भइरहेको थियो, जनावर माया गर्नुपर्छ भनेर सिकाउने काम भइरहेको थियो। तर अहिले चाहिँ लकडाउन पछि चाहिँ किनभने मान्छे आफै नै पीडामा छ, मान्छे आफै नै लकडाउन भएर भित्र बसिरहेछ, अलमोस्ट सबै मान्छेहरू काठमाडौँबाट बाहिर गइसके होइन, केही मात्रा मात्रै मान्छेहरू चाहिँ यिनीहरूले भनेको त यी जनावरहरूले यी बाटोमा भएको, स्पेसली यी जनावरहरूले त मान्छेले फालेको वेस्टेज अनि त्यसपछि होटलबाट आउने वेस्टेजहरू खाएर सर्भाइभ हुने हो यिनीहरू होइन। अब केही पनि खानेकुरा फोहोरै बाटोमा नआएपछि यिनीहरू सर्भाइभ गर्न गाह्रो भइरहेछ। कति धेरै कुकुरहरू हामीले मरेको पनि पायौँ, अनि त्यस्तै चराचुरुङ्गीहरू पनि मरेको पायौँ। त्यो रिजनले गर्दाखेरि चाहिँ लकडाउनभन्दा एक दिन अगाडिदेखि नै जब मान्छेहरू काठमाडौँ छोडेर जान थाले, त्यसपछि चाहिँ यिनीहरूलाई हामीले चाहिँ अब सधैँ एउटै रुटमा गएर हामी खाना खुवाउँदैन, किनभने सधैँ एउटै रुटमा गएर खाना खुवायो भने अर्को एरियाको कुकुर मरिरहेको हुन्छ। यिनीहरूलाई अहिले हाम्रो काम भनेको सर्भाइभ मात्रै गराउने हो कि। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले तिनवटा रुट बनाएर हाम्रो गाडीहरू डिफ्रेन्ट रुटमा जान्छ, डिफ्रेन्ट रुटमा गएर त्यसरी खाना खुवाइरहेछ। र लगभग भनौँ न लकडाउन सुरुभन्दा एक दिन अगाडिदेखि खुवाएको स्टिल हाम्रो फिडिङ जारी छ। र हामीले चाहिँ अहिले कुकुरहरूलाई अनि त्यसपछि बाँदरहरूलाई अनि चरा चुरुङ्गीहरूलाई होइन, अनि बाँदरहरूलाई चाहिँ उसिनेको आलु चना भिजाएर अनि कहिलेकाहीँ केरा पनि लगाएर दिन्छौँ होइन, त्यसरी फिडिङ गराइरहेको छौँ। भनेपछि चाहिँ गाईहरूलाई चाहिँ बाटोमा भेटेको त्यो छाडा गाईहरूलाई चाहिँ बन्दकोपीहरू काटेर लगेर यिनीहरू दिन्छौँ, अनि त्यसपछि कुकुरलाई चाहिँ घरमै बनाएको खानेकुरा ल्याएर यिनीहरूलाई फिड गर्छौँ। यसरी चाहिँ हामीले भनौँ न यिनीहरूलाई सर्भाइभ अहिले चाहिँ नमरोस् भनेर चाहिँ सर्भाइभ बनाउनेलाई चाहिँ यति चाहिँ फिडिङ गराइरहेको छौँ। रिजन चाहिँ किन भन्दाखेरि यिनीहरू मान्छे जसरी बोल्न सक्दैन, यिनीहरू हामी जस्तो गरेर भोक लाग्यो प्यास लाग्यो भन्न सक्दैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फिडिङ गराएर छ। अब कुनै पनि एनिमल लभरहरू कहीँनिर बसेर फिडिङ गराउनु मन छ, तर धेरै जस्तो स्टुडेन्टहरू भयो हाम्रो फलोअरहरू, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूसँग फिडिङ गराउनको लागि पर्याप्त पैसाहरू छैन, किन्न छैन, अथवा त्यो स्रोत र साधन जुटाउनको लागि त ठाउँसम्म पुग्न सकिरहेको छैन, आफै लकडाउन भएर बसिरहेको छ। त्यस्तो खण्डमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ डग फुड प्रोभाइड गरेर, खानेकुराहरू प्रोभाइड गरेर चाहिँ त्यो आफ्नो कम्युनिटीको कुकुरलाई चाहिँ उहाँहरूलाई फिडिङ गर्न लगाइरहेछौँ क्या। त्यसरी चाहिँ हामी सबै एनिमल लभरलाई चाहिँ हामीले सकेको चाहिँ सपोर्ट गरिरहेछौँ। मेरो सेल्टरमा त अलरेडी त्यति धेरै एनिमल छ भने चाहिँ मेरो सेल्टरमा आउने मेरो स्टाफहरू उहाँहरू आइरहनु भएको छ होइन, तर हामीले चाहिँ के गरिरहेको छ भन्दाखेरि हामी बाहिर निस्केनौँ भने हामी जनावर माया गर्नेहरू नि, अब मेरो त सबै मेरो काम मेरो सेल्टरमा काम गर्ने स्टाफहरू सबैजना एनिमल लभर हो उहाँहरू, यदि हामीहरू बाहिर निस्केनौँ भने उहाँहरूको र मेरो सोच सेम छ कि हामी बाहिर निस्केनौँ भने, हामी खाना खुवाउनु निस्केनौँ भने यिनीहरू मर्छ नै, भने चाहिँ हामीले वेलफेयरमा काम गरेको के मतलब भएन, के मतलब भएन, हामी नै यिनीहरूको कुरा बुझ्दैन भने अरू कसलाई बुझाउन सक्छौँ र। त्यो कारणले गर्दाखेरि हामी बाहिर निस्किँदाखेरि चाहिँ हामीले आफ्नो प्रिकसन चाहिँ पुरै अप्नाएको छौँ, हामीले होइन मास्कहरू युज गर्ने, सेनिटाइजर युज गर्ने, भने चाहिँ हामीहरू अनि त्यसपछि मान्छेहरूसँग पनि त्यति धेरै टचमा हुँदैन, किनभने एनिमलसँग मात्रै हामीहरू हुन्छ, गएर फिडिङ गर्ने हामी हिँड्छ, त्यो चाहिँ मान्छेहरूसँग त्यति धेरै हाम्रो टचमा हुँदैन, भने चाहिँ प्रिकसन पुरै अप्नाएर चाहिँ हामीले चाहिँ एनिमललाई फिडिङ गर्ने काम निरन्तर जारी छ। र यसमा चाहिँ मेरो सम्पूर्ण मेरो सेल्टरमा काम गर्ने मेरो स्टाफहरूको चाहिँ उहाँहरूको चाहिँ ठुलो देन छ कि। यसमा भैँसीपाटीमा मेरो एनिमल सेल्टर छ, जहाँ चाहिँ मेरो 160 कुकुर छ, 26 चाहिँ बाटोमा छाडा छोडेको गाई,
बाछाहरू छ होइन, अनि त्यसपछि अन्य एनिमलहरू पनि छ। म भिगन भएको कारणले गर्दाखेरि चाहिँ मतलब म एनिमलबाट बनेको कुनै पनि प्रोडक्ट खाँदिनँ, युज पनि गर्दिनँ। त्यो रिजनले गर्दाखेरि मेरोमा अन्य एनिमलहरू पनि जस्तै खसी सुँगुरहरू यिनीहरू पनि छ। मैले उनीहरूलाई चाहिँ त्यो त रेस्क्यु होइन, त्यो चाहिँ मैले किनेर लगेर अब म सबै त किनेर अफोर्ड गर्न सक्दिनँ। त्यो रिजनले गर्दाखेरि चाहिँ कुनै एनिमलहरू देख्यो अनि मेरो आँखा जुद्यो अनि मलाई माया लागेपछि, माया त सबै लाग्छ तर सकेको चाहिँ किनेर लगेर राखेर चाहिँ त्यसरी मेरो सेल्टर छ। लास्ट 6 इयर्सदेखि मैले एनिमलको वेलफेयरको लागि काम गरेको हो। र मेरो घरमा भएको एउटा कुकुरलाई चाहिँ मेरो छिमेकीले पोइजन हालेर मेरो कुकुर मर्यो। अनि मेरो कुकुर, त्यो कुकुर मरिसकेपछि चाहिँ अनि त्यसपछि मैले चाहिँ मेरो घरको कुकुर नै सुरक्षित छैन, मेरो घरको घरभित्रको कुकुर नै भुकेको न्युमा छिमेकीले पोइजन हालेर मारिदिन्छ भने मेरो बाहिरको कुकुर त के होला भनेर चाहिँ त्यसपछि चाहिँ मेरो त्यो जुन कुकुर मऱ्यो ऊ चाहिँ मेरो कुकुर नभएर चाहिँ मेरो एउटा परिवार जस्तो थियो। अनि उसले नै मलाई भनौँ न उसले नै मलाई इन्सपायर गरेको यतिका धेरै एनिमलहरूलाई हेल्प गर्नलाई। त्यतिका एनिमल त मेरो सेल्टरमा छ तर हामीले चाहिँ अहिले यो बिच यति वर्षसम्म चाहिँ हामीले चाहिँ 10,000 भन्दा पनि बेसी एनिमलहरूलाई हेल्प गरिसकेका छौँ। जस्तै उनीहरूलाई बन्ध्याकरण गर्ने, लगेर उपचार गर्ने होइन, अनि त्यसपछि रेबिज भ्याक्सिनेसन लगाउने उनीहरूलाई होइन, भनेपछि अनि बाटोमा घाइते छ भने पनि उनीहरूलाई लगेर सेल्टर केयर गर्ने। त्यस्तै मेरोमा 17 हात खुट्टा नचल्ने प्यारालाइज भएको कुकुरहरू पनि छ, तिनीहरूलाई पनि मैले संरक्षण दिएर ह्विल चेयर ह्विल कार्टमा राखेर लगाएर राखिरहेको छु। हामीले चाहिँ स्कुलमा गएर चाहिँ ह्युमन एजुकेसन भनेर 1-1 घन्टाको सेसन लिएर सानो सानो भाइ बहिनीलाई पनि पढाउँछ र जनावर माया गर्नुपर्छ, जनावरप्रति काइन्ड हुनुपर्छ भनेर चाहिँ हामीले भनौँ न 1 आवरको चाहिँ एजुकेसन गराइरहेको छौँ होइन। त्यो हिसाबले चाहिँ हामीले काम गर्दै आइरहेको हो। र सेम टाइममा चाहिँ अब जस्तै अब रागा भैँसीहरू ढुङ्गानी गर्दाखेरि उनीहरूलाई दिने पीडा होइन, त्यसको बारेमा पनि हामीले आवाज उठाउँदै आइरहेको छौँ। नेपालमा पशु कल्याण ऐन छैन, त्यो कारणले गर्दाखेरि नेपालमा पशु कल्याण ऐन चाँडोभन्दा चाँडो आओस् भनेर गभर्मेन्टलाई घसघचाउने काम पनि गरिरहेको छ। र कुनै पनि आपद विपदको बेलामा चाहे त्यो टोर्नाडो आओस्, चाहे बाढी आओस्, जेसुकै आओस्, जहाँसुकै कुनै पनि कुनामा यदि कुनै पनि एनिमललाई मद्दतको आवश्यकता पर्छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले पुगेर मद्दत गरिरहेको छौँ। नमस्ते, म कपिल काफले, म चाहिँ स्नेहास केयरको एक्जिक्युटिभ डिरेक्टरको रूपमा काम गरिरहेको छु। अनि अब हाम्रो चाहिँ एनिमल वेलफेयर अर्गनाइजेसन भएकोले गर्दाखेरि हाम्रो मेन काम भनेको एनिमलहरूको हकितको लागि काम गर्ने हो। त्यसमा रेगुलरली अब स्नेहास केयरले चाहिँ एनिमलहरूको रेस्क्यु, ट्रिटमेन्ट, रिहेबिलिटेसन, त्यस पछाडि तिनीहरूको केयर होइन, त्यो काम त्यसमा काम गर्थ्यो। र सँगसँगै अब पोलिसी एडभोकेसीमा पनि काम गर्थ्यो हामी। र यो अब लकडाउन स्टार्ट भइसकेपछि चाहिँ सबैको जीवन एक किसिमले चाहिँ कोठामा थन्कियो होइन, अनि सबै मानवीय गतिविधिहरू ठप्प भएकोले गर्दाखेरि सडकमा जनावरहरू भोकभोकै परेको। र लकडाउन हुनुभन्दा 2-4 दिन अगाडिदेखि नै काठमाडौँ छोड्ने मान्छेहरूको जुन ट्रेन्ड थियो त्यसले गर्दाखेरि हामीले लकडाउनको 1 दिन अगाडिदेखि नै यी सडकको जनावरहरूलाई फोकस गरेर चाहिँ फिडिङको प्रोग्राम स्टार्ट गऱ्यौँ। सबैजना अब हामी 8-9 जना मिलेर चाहिँ यो 3 टिममा काम गरिरहेको छौँ। र सेम टाइममा हाम्रो मात्रै टिमले सबै एरियाहरू कभर गर्न नसक्ने र अरू पनि ठाउँहरूमा निड भएकोले गर्दाखेरि हामीले भोलिन्टियर मोबिलाइजेसन पनि सेम टाइममा गरिरहेको छ। जस्तो कि अहिले यो ठमेल एरिया र बसन्तपुर एरिया हेर्नको लागि एउटा ग्रुपलाई हामीले जिम्मा दिएको छ, त्यसै गरी इमाडोल ग्वारको र यो च्यासल एरिया हेर्नको लागि अर्कोले लिएको छ, अनि अरू हाम्रो टिमले चाहिँ अब अल्टरनेट रुटहरू गरेर दैनिक हामी 1000 भन्दा बढी जनावरहरूलाई चाहिँ फिडिङ गराइरहेको छौँ। त्यसमा अब पक्षीहरू छ, त्यसरी पशुपतिनाथको बाँदरहरू, त्रिपुरेश्वरको बाँदरहरू, अनि इभन स्वयम्भू होइन, र अहिले तकाले चाहिँ ललितपुर महानगरपालिकाको त्यो वडा नम्बर 8 पनि केही 10-20 बाँदरहरू भएको र उनीहरूले घरमा आतङ्क मचाएको खान नपाएर भन्ने छ। र हामी भोलिदेखि त्यसलाई पनि चढेर यसमा गर्दैछौँ। हामी फिजिकल्ली एकदमै थाकेको छौँ तर मेन्टल्ली चाहिँ हामी एकदमै फ्रेस भइरहेको छौँ यो बिचमा। अब कोरोनाको त्रास त एक ठाउँमा छँदैछ तर पनि हामी जब जनावरहरूलाई हेल्प गर्छौँ त्यति बेला चाहिँ अब एक किसिमले अर्कै किसिमको ऊर्जा प्राप्त हुन्छ हामीलाई र त्यही ऊर्जाले अहिलेसम्म अब हामी यो काम गर्न सकिरहेको छौँ। हजुर, मेरो नाम डाक्टर ज्ञानेन्द्र ठाकुर हो, म चाहिँ स्नेह केयरमा चाहिँ कार्यरत छु। खास गरी हामीहरू अहिले चाहिँ कोरोनाको अहिले धेरै मान्छेहरू अहिले कोरोनाको यो उसले गर्दाखेरि अहिले हामी चाहिँ फिडिङ कार्यक्रम चाहिँ गरिरहेछौँ। स्नेहले व्यापक रूपमा चाहिँ फिडिङ कार्यक्रम स्ट्रिट डग्सहरूलाई चाहिँ जसलाई स्ट्रिट एनिमललाई भनौँ न गरिरहेछौँ। हामी चाहिँ ट्रिटमेन्ट पनि गर्नुहुन्छ? हजुर, ट्रिटमेन्ट पनि हामीले यहाँ पनि यहीँ डिक्युटी मण्डपमै हामीले चाहिँ धेरै गऱ्यौँ। 3-4 पपीलाई नै मर्नै लागेको थियो, एकदम सिभियर डिहाइड्रेट थियो, खान नपाएर चाहिँ, अनि कतिले चाहिँ पारो पनि लागेको थियो, त्यसलाई ट्रिटमेन्ट गरेर निको पनि बनायौँ हामीले। एज वेल एज हामी कहाँ चाहिँ दिनकै चाहिँ 8-10 चाहिँ हिटानङ्गा केसहरू आइरहेछन्। अनि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू एकदम राम्ररी गाडी हाल्नुहोस् है,
मेन चाहिँ अब हिट एन्ड रनका केसहरू अब एकदम फास्ट हाकेर चाहिँ उहाँहरूले चाहिँ के भन्छ कुकुरहरूलाई चाहिँ पुरै घाइते हुने गरिने सायद हाम्रो पनि पोस्ट हेर्नुभयो होला हिजोको चाहिँ पुरै एब्डोमिन रिजनतिर नि पुरै म स्किनी टियर भएको थियो त्यसलाई पनि अब हामीले त बचाउन त सकेनौँ तर एकदम क्रिटिकल कन्डिसनमा ल्याउनु भएको थियो दुइटा चाहिँ ल्याउ अन द वेमै चाहिँ ल्याउँदै हुनुहुन्थ्यो सेल्टरमा त्यही पनि त्यो मऱ्यो तर त्यही हो अब हिट एन्ड रनका केसहरू टर्नै आइरहेछन् सो हजुरहरूलाई त्यही विन्ती गर्न चाहन्छु कि राम्ररी गाडी हाँक्नुहोस् एनिमलहरू बोल्न पाउँदैन है तिनीहरूको पनि आफ्नो पेन छ आफ्नो ठाउँमा है हामीले चाहिँ भ्याक्सिनेसन प्रोग्राम पनि यो ठाउँमा चाहिँ गऱ्यौँ 40-50 कुकुरमा चाहिँ यहाँनिर रेबिजको भ्याक्सिनेसन पनि लायौँ अरू चाहिँ अब केसेसहरू हेरिहरि अब गाईहरूमा पनि छन् एज वेल एज तपाईँको मेन चाहिँ स्ट्रिट डग्सहरूमा चाहिँ हामी चाहिँ डिफ्रेन्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ प्रोभाइड गरिरहेको छ एकदमै होइन मान्छेहरू डराउँछन् होइन बाहिर जान हस्पिटलकै डक्टरहरू पनि डराएको अवस्था छ तर तपाईँहरू प्रत्यक्ष हिँडिरहनु भएको छ अलिकति डर वा भाइरसको सङ्क्रमण फेरि जनावरबाट होइन पशु पक्षीबाट सर्छ भनिन्छ डर त्यस्तो फिल भएको छैन अब त्यस्तो हामी त एकदम रिस्कमै काम गरिरहेछौँ त्यही पनि के गर्ने अब एनिमलहरू चाहिँ अब बोल्न पाउँदैनन् होइन तिनीहरूले आफ्नो कति गलीमा त खाना नपाएर कसैले चाहिँ खाना पनि दिँदैनन् उहाँहरूले चाहिँ यदि एक छाको खाना चाहिँ बचाएर चाहिँ कुकुरहरूलाई बाटो आफ्नो छरछिमेकमा चाहिँ प्रोभाइड गर्नुभयो भने सायद अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।